आजको यो भिडियोमा चाहिँ फेसबुकको गजब प्रकारको ट्रिक लिएर उपस्थित भएको छु साथीहरु। यदि तपाईले आफ्नो फेसबुकमा चाहिँ कुनै पोस्ट गर्नुहुन्छ भने स्टोरीमा कुनै चीज तपाईले फोटो राख्नुहुन्छ भने पक्कै पनि त्यो अटोमेटिकली तपाईको इन्स्टाग्राममा चाहिँ शेयर भएर जान्छ र तपाईले इन्स्टाग्राममा पोस्ट गर्नुहुन्छ भने स्टोरीमा राख्नुहुन्छ भने अटोमेटिकली त्यो फेसबुकमा चाहिँ आउँछ। ओके, छैन त गजबको ट्रिक। ओके, यो ट्रिक जान्नको लागि पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। विषयवस्तुमा जानुभन्दा पहिले साथीहरु मेरो रिक्वेस्ट रहेको छ यो भिडियोलाई पक्कै पनि लाइक गरिदिनुस् र शेयर गर्नुस् सोशल मिडियामा र त्यस्तै गर्न यो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। ऑल बेल बटन थिच्नु होला नोटिफिकेसनको लागि र नयाँ भिडियोहरु हेर्नको लागि। किन भन्दाखेरि यस्तै प्रकारले नयाँ टेक्निकल भिडियोहरु म लिएर उपस्थित हुन्छु यो च्यानलमा। अब लागौं आजको विषयवस्तुमा। अब तपाईले यदि फेसबुकमा पोस्ट गर्नुहुन्छ भने इन्स्टाग्राममा पनि पोस्ट हुन्छ। तपाईले फेसबुकमा चाहिँ स्टोरीमा कुनै पिक्चर राख्नुहुन्छ भने त्यो अटोमेटिकली चाहिँ केमा हुन्छ त इन्स्टाग्राममा पोस्ट हुन्छ। तर साथीहरु यसको लागि चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ भने दुईटा कुरा चाहिँ गर्नुपर्ने हुन्छ। पहिलो कुरा के रहेको छ भने तपाईले आफ्नो फेसबुक एकाउन्टलाई र इन्स्टाग्राम एकाउन्टलाई लिंक गर्नुपर्ने हुन्छ, कनेक्टेड गर्नुपर्ने हुन्छ एकअर्कासँग। र दोस्रोमा के छ भन्दाखेरि तपाईले केही अप्सन मिलाउनु पर्ने हुन्छ कि स्टोरी फेसबुकमा शेयर गर्दाखेरि इन्स्टाग्राम पनि शेयर होस्, फेसबुकमा चाहिँ कुनै पोस्ट गर्दाखेरि इन्स्टाग्राममा पनि पोस्ट भएर जाओस्। त्यो सेटिङ मिलाउनु पर्ने हुन्छ। अब यो दुईटा कुरा हामीले कसरी गर्ने त हेरौं मोबाइलको स्क्रिनमा। ओके साथीहरु, म मोबाइलको स्क्रिनमा आइसकेको छु र अब सबभन्दा पहिले म चाहिँ तपाईलाई देखाउन गएको छु तपाईसँग इन्स्टाग्राम पनि अकाउन्ट हुनुपर्छ र तपाईसँग फेसबुक पनि अकाउन्ट हुनुपर्छ। जस्तै साथीहरु यो मेरो फेसबुकको अकाउन्ट रहेको छ। फेसबुकमा तपाईले लगइन गर्नु होला। यो मेरो फेसबुक ओपन भइरहेको छ। देख्न सक्नुहुन्छ स्टोरीमा पनि केही पनि छैन अहिले। ओके, र त्यस्तै गर्न यहाँ चाहिँ म तपाईहरुलाई आफ्नो इन्स्टाग्राम अकाउन्ट पनि देखाउन चाहन्छु। यहाँ रहेको छ मेरो इन्स्टाग्राम अकाउन्ट। देख्न सक्नुहुन्छ स्टोरीमा कुनै पनि यहाँ चाहिँ शेयर भएको छैन। ओके, अब चाहिँ म फेसबुकमा आउँछु है साथीहरु। फेसबुकमा आउँछु र फेसबुकमा म केही पोस्ट गर्छु। देख्न सक्नुहुन्छ। ओके, सो जस्तै कि यहाँ म स्टोरीमा केही राख्छु, क्रिएट स्टोरी है, यो शेयर गर्छु। ओके, देख्न सक्नुहुन्छ यो फोटो म शेयर गर्छु। अब यहाँ चाहिँ म शेयर गरिदिन्छु। देख्न सक्नुहुन्छ यहाँ इन्स्टाग्रामको पनि लोगो आइरहेको छ। म शेयर गरिदिन्छु। ओके, र देख्न सक्नुहुन्छ यहाँ शेयरिङ भइरहेको छ फेसबुकमा। ओके, देख्न सक्नुहुन्छ यहाँ चाहिँ फेसबुकमा मेरो स्टोरीमा मेरो फोटो शेयर भइसकेको छ। ओके, अब चाहिँ इन्स्टाग्राम यहाँ चाहिँ ओपन गर्छु। इन्स्टाग्राम ओपन गरिसकेपछि अब यहाँ चाहिँ म यसमा चाहिँ टच गर्छु। देख्न सक्नुहुन्छ यहाँ चाहिँ स्टोरीमा मेरो फोटो लागिसकेको छ। ओके, सो अब चाहिँ तपाईले यसको लागि के सेटिङ गर्नुपर्ने हुन्छ है। सबभन्दा पहिले दुईटा कुरा गर्नुपर्ने हुन्छ। पहिलो कुरा त फेसबुक र इन्स्टाग्रामलाई कनेक्ट गर्नुपर्ने हुन्छ र दोस्रो कुरा चाहिँ सेटिङ गर्नुपर्ने हुन्छ। सबभन्दा पहिले त फेसबुक र इन्स्टाग्राम एकाउन्टलाई लिंक गरौँ, कनेक्टेड गरौँ। त्यसको लागि चाहिँ सबभन्दा पहिले आफ्नो फेसबुक अकाउन्टमा जानु होला। फेसबुक अकाउन्टमा गइसकेपछि अब तपाईले के गर्नु होला भन्दाखेरि यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईले आफ्नो फेसबुकको प्रोफाइलको लोगो देख्न सक्नुहुन्छ। यसमा टच गर्नु होला र त्यसपछि माथि यहाँ सेटिङको एउटा आइकन देख्नुहुन्छ। यसमा चाहिँ तपाईले टच गर्नु होला। टच गरिसकेपछि साथीहरु अब चाहिँ यहाँ देख्न सक्नुहुन्छ सी मोर इन अकाउन्ट सेन्टर, यसमा टच गर्नु होला। ओके, यहाँ टच गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब यो प्रोफाइल रहेको छ। देख्न सक्नुहुन्छ यहाँ इन्स्टाग्रामको पनि मेरो प्रोफाइल रहेको छ। यसमा म टच गर्छु। टच गरिसकेपछि अब चाहिँ देख्न सक्नुहुन्छ कुन कुन इन्स्टाग्राम मेरो लिंक रहेको छ। देख्न सक्नुहुन्छ मेरो फेसबुक अकाउन्ट यो रहेको छ र त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यहाँ मेरो इन्स्टाग्राम लिंक रहेको छ दुईटै। अब तपाईले लिंक गर्नु भएको छैन भने तपाईले यो देख्नुहुन्न, इन्स्टाग्रामको अकाउन्ट यहाँ देख्नुहुन्न। लिंक गर्नको लागि यहाँ एड अकाउन्ट्समा जानु होला। एड अकाउन्ट्समा गइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ मेरो अर्को इन्स्टाग्राम रहेको छ है। इन्स्टाग्राम अर्को रहेको छ। यहाँ कन्टिन्यूमा तपाईले टच गरिदिनु होला। कन्टिन्यूमा टच गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ कुनै तपाईले बर्थडे छान्नु होला र कन्टिन्यू गरिदिनु होला। कन्टिन्यू गरिसकेपछि यस एड ओनिक कम्प्युटर नेपाल भनेर म टच गरिदिन्छु र टच गरिदिसकेपछि अब साथीहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ यहाँ प्रोसेसिङ भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ फिनिश एडिङ योर अकाउन्ट। देख्न सक्नुहुन्छ इन्स्टाग्राम अकाउन्ट पनि अब एड भइसकेको छ। मेरो एउटा फेसबुक अकाउन्ट रहेको छ तर यो फेसबुक अकाउन्टसँग दुईटा मेरो इन्स्टाग्राम अकाउन्ट चाहिँ यहाँ कनेक्टेड भइसकेको छ साथीहरु। अब म ब्याक गर्छु। ब्याक गरिसकेपछि यहाँबाट ब्याक गर्छु र ब्याक गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ अब यहाँ तीनवटा भइसकेको छ है। फेसबुक अकाउन्ट त्यसले इन्स्टाग्राम अकाउन्ट दुईटा रहेको छ है। अब चाहिँ यहाँ शेयरिङ एक्रॉस प्रोफाइलमा जानु होला। यसमा टच गर्नु होला। टच गरिसकेपछि अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ शेयरिङमा पनि हामीले एड गर्नुपर्ने हुन्छ। ओके, सो यहाँ चाहिँ एड अकाउन्ट्समा जानु होला र एड अकाउन्ट्समा गइसकेपछि एकछिन हामीले वेट गर्नुपर्ने हुन्छ।
र त्यसपछि तपाईले यहाँ के गर्नुपर्ने हुन्छ भने इन्स्टाग्रामको फोन नम्बर र पासवर्ड दिएर तपाईले लगइन गर्नुपर्ने हुन्छ र यसरी तपाईले शेयरिङमा पनि कनेक्ट गर्न सक्नुहुन्छ। ओके, सो यहाँ म यतिकै छोड्छु। अब चाहिँ यहाँ देख्न सक्नुहुन्छ अब तपाईको फेसबुकमा चाहिँ इन्स्टाग्राम लिंक भइसकेपछि सेटिङ कसरी मिलाउने त त्यसको लागि चाहिँ यहाँ देख्न सक्नुहुन्छ दुईटा रहेको छ। पहिले इन्स्टाग्रामबाट चाहिँ फेसबुकमा पनि गर्न सक्नुहुन्छ, फेसबुकबाट इन्स्टाग्राममा। यहाँ तलबाट म फेसबुक एकाउन्ट मेरो देख्न सक्नुहुन्छ, यहाँ नाम रहेको छ, यसमा म टच गर्छु। टच गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ छान्न मिल्छ शेयर टु, यहाँ देख्न सक्नुहुन्छ शेयर फ्रम यानी कि फेसबुकबाट केमा शेयर गर्ने त दुईटा इन्स्टाग्रामको एकाउन्ट रहेको छ, योमा अथवा योमा है। म चाहिँ ओनिक अज्ञातमै अहिले चाहिँ राखिरहेको छु। तपाईले चाहनुहुन्छ भने म अर्को पनि छान्न सक्छु है। र अर्को छानेर तपाईले के गर्नु होला भन्दाखेरि यो फेसबुक स्टोरी, फेसबुकमा जे स्टोरी तपाईले शेयर गर्नुहुन्छ पक्कै पनि यो कहाँ आउँछ त इन्स्टाग्राममा आउँछ, यो अन गरिदिनु होला। यसरी अफ रहेको हुन्छ, यसलाई चाहिँ यहाँ सिम्पली अन गरिदिनु होला। यो फेसबुक पोस्ट, फेसबुकमा जे पोस्ट गर्नुहुन्छ त्यो चाहिँ पक्कै पनि तपाईले इन्स्टाग्राममा पोस्ट भएको देख्न सक्नुहुन्छ, यो अप्सनलाई तपाईले अन गर्नु होला। र अर्को कुरा के रहेको छ भने यो फेसबुक रिल, तपाईले फेसबुकमा जुनै पनि रिल अपलोड गर्नुहुन्छ अटोमेटिकली त्यो कहाँ जान्छ त तपाईको यो चाहिँ इन्स्टाग्राममा आफै चाहिँ शेयर भएर जान्छ अटोमेटिकली। तीनवटा अप्सनलाई तपाईले यहाँ अन गर्नुपर्ने हुन्छ। जस्तै म दोस्रो इन्स्टाग्रामको एकाउन्टलाई यहाँ सिलेक्ट गर्छु भने यहाँ पनि अन रहेको छ। यसरी साथीहरु तपाईले अन गर्नु होला, अन गरेर राख्नु होला र अन गरेर राख्नु होला। यो तीनवटा सेटिङ पक्कै पनि अन गरेर राख्नु होला। तपाईले जुन जुन शेयर गर्न चाहनुहुन्छ फेसबुक स्टोरी अथवा फेसबुक पोस्ट अथवा चाहिँ फेसबुक रिल, यो चाहिँ तपाईले अप्सनलाई अन गरेर राख्नु होला। यसरी अब तपाईले फेसबुकमा जे पनि तपाईले शेयर गर्नुहुन्छ, चाहे स्टोरी शेयर गर्नुहुन्छ अथवा तपाईले पोस्ट राख्नुहुन्छ अथवा तपाईले रिल्स चाहिँ अपलोड गर्नुहुन्छ भने अटोमेटिकली जुन इन्स्टाग्राम एकाउन्टलाई तपाईले लिंक गर्नु भएको छ फेसबुकमा त्यो इन्स्टाग्राममा पनि अटोमेटिकली शेयर भएर जान्छ। यसरी हामीलाई दोहोरो फाइदा हुन्छ। यसरी दोहोरो फाइदा हुँदाखेरि हामीलाई के हुन्छ भन्दाखेरि हाम्रो दुईतिर फाइदा हुन्छ। इन्स्टाग्राममा पनि फ्लोर बढ्दै जान्छ हैन, त्यसैगरी फेसबुकमा पनि फ्लोर बढ्दै जान्छ हैन, एकअर्कासँग इन्टरकनेक्टेड यसरी चाहिँ तपाईले गर्न सक्नुहुन्छ र तपाईले मजाले यो दुईटै एकाउन्टबाट आफ्नो फाइदा उठाउन सक्नुहुन्छ। देख्न सक्नुभयो साथीहरु एकदम नै इजी स्टेप रहेको छ। सबभन्दा पहिले हामीले आफ्नो इन्स्टाग्राम एकाउन्टलाई फेसबुक एकाउन्टसँग लिंक गर्नुपर्ने हुन्छ, त्यसपछि हामीले सेटिङ मिलाउनु पर्ने हुन्छ र यसरी फेसबुकमा जे शेयर गर्नुहुन्छ अटोमेटिकली तपाईको इन्स्टाग्राम एकाउन्टमा चाहिँ शेयर भएर जान्छ र मजाको हुन्छ। दुईटै एकाउन्टमा तपाईले एउटा बाणबाट तपाईले दुईटा निशाना लगाउन सक्नुहुन्छ। यो भिडियो यहाँलाई कस्तो लाग्यो आफ्नो विचार कमेन्टमा लेख्नुला, भिडियोलाई लाइक गर्नुला, शेयर गर्नुला र अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुला, ऑल बेल बटन थिच्नुला नोटिफिकेसन पाउनको लागि र भिडियो हेर्नको लागि। किन भन्दाखेरि यस्तै प्रकारको टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु यो च्यानलमा सधैँ है। र त्यस्तै गरिकन यहाँहरुको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाय, जय नेपाल।